बैठकको कारवाही प्रारम्भ हुन्छ माननीय सदस्यहरू हिजोदेखि नै प्रमुख प्रतिपक्षी दलको तर्फबाट आफ्ना समस्याहरू आफ्ना कुराहरू आफ्ना स्पष्टीकरणहरू राखेरै आइरहनु भएको छ र त्यसैले गर्दा मान्य सदस्यहरू अहिले आफ्नो आसन ग्रहण गरौँ र म यस विषयमा मान्य सदस्यहरू यस विषयमा केही स्पष्ट पार्नको लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूलाई म समय प्रदान गर्छु मान्यजीहरू आफ्नो ठाउँबाट बसेर सुनौँ र कारवाहीलाई अगाडि बढाउँ म यहाँहरूलाई त्यो अनुरोध गर्छु मान्य सदस्यहरू बसौँ र म श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठेको छ पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ यसमा सरकारको सहयोग रहनेछ पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन यस्ता विषय यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ यति भनिसकेपछि मैले नीति कार्यक्रम सम्बन्धी उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम आज नै रहेको छ बाँकी विस्तृत रूपमा म त्यति बेला नै कुरा राख्नेछु धन्यवाद नागरिकता विधेयकका सन्दर्भमा हिजो क्याबिनेटले प्रधानमन्त्री के अरे क्याबिनेटले निर्णय गरेर राष्ट्रपति समक्ष नागरिकता विधेयक प्रमाणीकरण गर्न सिफारिस गर्यो भन्ने समाचार छ संसदले बनाउनु पर्ने विधेयक पठाउनु सभामुखले पठाउनु पर्ने मान्य सदस्य श्री शिव नेपाली सम्माननीय सभामुख महोदय मेरो प्रश्न प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण क्याबिनेट मन्त्रीज्यूहरूलाई किनभने तपाईँहरूलाई दुखी जनताहरूले र स्वरोजगार मजदुरहरूले हेरिराख्नु भएको छ सुशासन तपाईँले कसरी नाप्ने विचार गर्नुभएको छ यस वर्ष तपाईँले प्रतिस्पर्धा कसरी बढाउनुहुन्छ बजारको र बजेटमा यातायात क्षेत्रले ठुलै प्रतिशत हिस्सा ओगटेको छ यातायात क्षेत्रलाई कहीँ कतै पनि राम्रो तरिकाले नीति तथा छलफलमा राखेको मैले पाइनँ र सरकारी निकायमा जताततै व्यापक राजनीति छ यसलाई हटाउन को लागि सबै पार्टीका सङ्घ भातृ सङ्गठनहरू हटाउन सक्नुहुन्छ तुलनात्मक लाभ के केमा छन् भनेरसम्म हामीलाई थाहा नभएको साँच्चै हो यो थाहा पाउन कन्सल्टेट राख्नै पर्ने हो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय जहाज कहिले वर्लन्छ सभामुख महोदय मा धन्यवाद माननीय सदस्य श्री गणेश पराजुली सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा व्यापार घाटा विकराल रूपमा बढ्दै गएको छ र अघिल्लो वर्षको व्यापार घाटा व्यापार आयातमा झन् उन्नाइस खर्बमा निर्यात जम्मा जम्मै दुई खर्ब मात्र हुन सकेको थियो सिद्धान्त तथा प्राथमिकता प्रथा प्राथमिकतामा निर्यातलाई प्रवर्धन गर्नेसम्मको कुरा आएको थियो तर नीति तथा कार्यक्रममा आउँदै गर्दाखेरि निर्यात जस्तो विषयलाई काहीँ पनि बोलिएको देखिएन र चुरेबाट ढुङ्गा बेच्ने कुरा चाहिँ आएको देखियो निर्यात व्यवस्थापन र प्रबन्धनको लागि के के योजना राखेको छ यसको लागि जानकारी चाहन्छु प्रधानमन्त्रीजीबाट सँगसँगै इ कमर्स फैल्याउँदो व्यवसाय हो यतिखेर इ कमर्सलाई व्यवस्थापन गर्ने र नीति नियमन गर्ने कुरामा काहीँ कतै यस सम्बन्धी यस सम... सम्बन्धी कहीँ कतै उठेकै योजनाहरू उठेको कुरा नै सुन्न पाइएन त्यस कारण यसको लागि पनि के सोचिएको छ यसको लागि पनि म प्रधानमन्त्रीजीबाट यहाँको धारणा सुन्न चाहन्छु हुलाक सेवालाई अघि नै भनिसक्यो लोजिस्टिकमा कन्भर्ट गरेर इ कमर्सलाई व्यवस्थापन गर्नको लागि हुलाक सेवालाई पनि व्यवस्थापन गर्नको लागि सरकारले सोच्नुपर्ने कुरा म यहाँ प्रधानमन्त्रीजीलाई जानकारी गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री अमृतलाल राजवंशी सामान्य सामान्य अध्यक्ष महोदय म सामान्य अध्यक्ष म महोदय मार्फत म मा प्रधानमन्त्रीलाई केही क्वेसन सोध्न चाहन्छु जस्तो राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत का चुरे संरक्षण कार्यक्रम नआएको जलवायु परिवर्तनको हिसाबले यो क्षेत्र अति संवेदनशील छ यसको उल्टो सरकारले नीति तथा कार्यक्रममा चुरे क्षेत्रमा चुरे क्षेत्रबाट वन फडानी गिटी बालुवा ढुङ्गा उत्खनन कानुन बनाएर व्यवस्थापन गर्ने भनेर प्रधानमन्त्रीको अहिले सम्बोधन आयो के तराई मधेसलाई सरकारले कालान्तरमा मरुभूमिकरण गर्ने भन्ने हो र त्यसै गरी जुन यो ट्रान्समिसन लाइनको कुराहरू छ नेपाल प्राधिकरणले वर्षौँदेखि जुन एकातिर सरकार सार्वजनिक क्षेत्र र निजी क्षेत्रको साझेदारीमा कुनै पनि कार्य कर... मान्य सदस्य श्री हर्का माया बिक सम्माननीय सभामुखज्यू सम्माननीय सभामुख ज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु यो सदनमा छलफलको क्रममा उहाँले जवाब दिने क्रममा उहाँले भन्नुभयो अर्थ नबर्थको भनेर भन्नुभएको छ त्यो हो भने त भन्न पनि अर्थ हुँदैन जस्तो लाग्यो र यो अहिले जवाब दिइरहँदाखेरि साँच्चै नै दलित समुदायको लागि चाहिँ अर्थहीन छ चा कि जस्तो पनि महसुस भयो सम्माननीय सभामुख मार्फत स सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउँछु उहाँले तपाईँले गर्नुभएको प्रतिबद्धता दलितहरूको कार्यक्रममा त्यसलाई जस्ताको तस्तै कार्यक्रम गर्न तपाईँ को तपाईँको इच्छा शक्ति कस्तो छ भन्ने कुरा तपाईँ मार्फतै आयो भने मलाई जिज्ञासा पुरा हुने थियो म मैले यो सदनमा पाँचचोटि शून्य समयमा भाग लिएँ विनियोजित बजेट दुई हजार असी सिद्धान्त र प्राथमिकताको आधारमा पनि छलफलमा भाग लिएँ र नी यो नीति कार्यक्रममा नि भाग लिइरहँदा मैले जतिचोटि बोलेँ त्यतिचोटि यो देशमा छुवाछुत मुक्त राष्ट्र मान्य सदस्य श्री बिना लामा सम्माननीय सभामुख महोदय सभामुख मार्फत म मा, हाम्रो प्रधानमन्त्रीज्यूलाई विशेष एउटा प्रश्न सोध्न चाहन्छु जुन चाहिँ मैले हिजो अस्ति भर्खरै नीति तथा कार्यक्रममा पनि भनेका थियौँ विशेष रुबी भ्यालीको रुबी र क्रिस्टल सम्बन्धी त्यहाँको रुबिर र क्रिस्टल चाहिँ उत्खनन गरिएको खण्डमा धादिङ जिल्लालाई नै पाल्न सक्ने हैसियत राख्दथ्यो तर विशेष त्यो क्षेत्रलाई समेटेको देखेन त्यसमा हजुरले के सोच्नु भएको छ त्यसै गरी पर्यटकीय हिसाबले पनि त्यो एकदमै महत्त्वपूर्ण छ विभिन्न ठाउँहरू यस्तो रमणीय छ तर त्यसमा अझ पनि राज्यको नजर पुग्न सकेको छैन र नीति तथा कार्यक्रममा पनि यो आउन सकेन त्यसलाई के गर्नुहुन्छ र साथै मैले त्यो क्षेत्रलाई यो विशेष गरी चाहिँ एकदमै सबैभन्दा सुरक्षा व्यवस्थाको चाहिँ निकै कमजोर रहेको छ त्यसलाई पनि विशेष तपाईँहरूले प्राथमिकतामा के राख्नुहुन्छ अस्ति भर्खरै एकजना मान्य सदस्य श्री प्रदीप कुमार यादव सामान्य सभामुख महोदय मेरो नाम प्रदीप यादव हो प्रदीप कुमार होइन अब मैले सामान्य सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीजीसित मेरो प्रश्न छ नीति तथा कार्यक्रममा एकातिर ढुङ ढुङ्गा खानीहरू संरक्षण र प्रवर्धन गरिने कुरा उल्लेख गरेको छ भने अर्कोतिर ढुङ्गा बालुवा निकासी र निर्यात गर्ने कुरा गरिएको छ निकासीको तौर तरिका के कसरी हुने हो कहीँ ढुङ्गा बालुवा र गिटी निर्यात गरेर मधेसलाई मरुभूमि बनाउने सरकारको प्लान त होइन अर्को चाहिँ निजगढ विमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुन्छ कि हुँदैन हुन्छ भने पैसाको सुनिश्चित सरकारसित छ या छैन र र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने ठाउँमा चाहिँ पाँच सय हेक्टर टाङिया बस्ती चाहिँ बनाएर कब्जा गरिएको छ के सरकारले हटाउँछ कि हटाउ हटाउँदैन र अर्को प्रश्न छ सरकारले चाहिँ बन्द रहेको पुरानो उद्योगहरू सञ्चालनमा ल्याउने मान्य सदस्य श्री गीता बस्नेत सम्माननीय सभामुख सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूसँग म मा एउटा कुरा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू दुई हजार एकात्तर सालमा बर्दिया जिल्ला पूर्ण क्षति भएको थियो बाढी आएर र सरकारले तिन लाख रुपियाँ दिने निर्णय गरेको थियो त्यति बेला र दस वर्ष हुँदाखेरि पचास हजार तिस हजार बिस हजार गरेर ए एक लाख रुपियाँ त्यो गरिब बस्तीमा पुगेको छ तर अझै पनि दुई लाख रुपियाँ कहिलेसम्म त्यहाँको बाढ पीडितले पाउँछन् भन्ने म जान्न चाहन्छु प्रधानमन्त्रीज्यू धन्यवाद माननीय सदस्य श्री अनिसा नेपाली सम्माननीय सभामुख महोदय हामी यो गरिमामय सदनमा बोल्नैका लागि बोलेका छैनौँ सभामुख महोदय हामीले आजसम्म उठाएका प्रश्नको ठोस जवाब आउन सकेको छैन सुन्ने समयमा उठाएका विशेष प्रश्नको सरकारले जवाब कहिले दिन्छ प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ वर्षायाम आइसकेको छ परिणामस्वरूप बाढी पहिरो र डुबानले जस्ता प्रभावले प्रकोप बेहोर्नुपर्ने निश्चित छ सभामुख महोदय पहाडी जिल्लामा जथाभावी खनिएको सडकका कारण बाढी पहिरो प्रकोप बढी हुने गरिएको छ यसका कारण हजारौँ एकड जमिन भुच्छेको चपेटामा परेको छ यसको नीति के छ प्रधानमन्त्रीजीलाई मेरो प्रश्न धन्यवाद सदस्य श्री सूर्य कुमारी श्रेष्ठ सम्माननीय सभामुख महोदय महोदय मार्फत प्रधानमन्त्रीलाई मैले एउटा प्रश्न राख्न चाहन्छु हाम्रो सरकारले एकातिर हाम्रो देशलाई पेट्रोलियम पदार्थको परनिर्भरता घटाउने भनिरहेको मला छ मलाई अचम्म लागिरहेको छ अर्कोतर्फ देशभित्र त्यस्ता देश सम्भावना भएका खानीहरूलाई उत्खननमा यो वर्षको नीति तथा कार्यक्रममा राखिँदैन दैलेख जिल्लाको शिर मा, प्रशस्त मात्रामा पेट्रोल ग्यास खानीको सम्भावना भएकै कारणले नेपाल सरकार र चिन सरकारको संयुक्त पहलमा केही वर्ष अघिदेखि केही उत्खननका कामहरू चलिरहेको अवस्थामा यो वर्षको नीति तथा कार्यक्रममा किन राखिएन यो विषयमा मैले संशोधन प्रस्ताव पनि राखिएको थिएँ किन यो विषय यो यति ठुलो गौरवशाली योजना यो वर्षको यो नीति तथा कार्यक्रममा राखिएन मान्य सदस्य श्री अशोक चौधरी सामान्य सभामुख महोदय म सामान्य सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु खेलाडी बिना खेल हुँदैन प्रधानमन्त्रीज्यू खेलाडी रहे खेल रहन्छ अनि मात्र राष्ट्रको पहिचान र रा गौरव बढ्छ राष्ट्रको लागि खेल्ने खेलाडीहरूको व्यवस्थापन उत्पादन पारिश्रमिकमा सरकारको के छ धारणा त्यसै गरी हाम्रो पार्टीका सांसदहरूले राखेको संशोधन किन समावेश भएनस् प्रधानमन्त्रीज्यू त्यसै गरी सांसद विकास कोषमा को, को बारेमा यहाँको के छ धारणा यस्तो नाजुक आर्थिक स्थितिमा साँच्चै तपाईँको सरकारले यो नवना प्रतिबद्ध गर्न सक्नुहुन्छ धन्यवाद माननीय सदस्य श्री तारा लामा तामाङ सभामुख ज्यू मार्फत यो सबै व्यक्तिको हातमा पूर्जा दुई वर्षभित्र भन्नुभएको छ कञ्चनपुरको आरक्षी पीडितहरूले पूर्जा पाउँछ कि पाउँदैन भारत भ्रमणको बेला सीमाको विवादको कुरा उठ्छ कि उठ्दैन कञ्चनपुरमा गोविन्द गौतमले सीमा विवादकै कारण ज्यान दिनु परेको छ र हुलाकी सडक लगायत कुनै पनि निर्माण कार्य म नेपालतिर आएर भारतले न्यु खोज्ने गरेको छ त्यसै गरी कैलाली कञ्चनपुरमा मात्र रहेको राणा थारोहरूको बारेमा नीति तथा कार्यक्रममा बोलेको देखिँदैन र प्रधानमन्त्रीज्यूले आफै कञ्चनपुरको एउटा कार्यक्रममा बेलौरी छोटी भन्सारको बारेमा बोल्नु भएको थियो तर छोटी भन्सारहरूको बारेमा केही कुरा आएको छैन र कञ्चनपुरको बेलौरीको छोटी भन्सार कार्यालय चल्छ कि चल्दैन र अर्को कैलाली कञ्चनपुर र कपिलवस्तुको उखु किसानहरूले आन्दोलन गरिराखेको छ यो उखु किसानहरूलाई नगदे बालीको रूपमा माननीय सदस्य श्री रेखा यादव सामान्य सभामुख मार्फत ज्यूलाई मैले अस्ति नौ गते राखेको थिएँ नेपाल विद्यालय कर्मचारीहरूलाई सरकारले झिनो मसिनो अनुदान अनुदानबाट चलाइराखेको छ उसलाई कर्मचारीको दरबन्दी सेवा कहिलेदेखि दिने र अर्को मधेस प्रदेशमा हुने जुट खेतीको बारेमा भनेको थिएँ त्यसबारेमा कुनै पनि चर्चा भएन जुट खेतीलाई कसरी बढावा दिने र विराटनगरमा भएका जुट मिल खेती सुगर मिल खेती सुगर मिल र जुट मिलहरू कसरी सञ्चालन गर्ने त्यसको बारेमा पनि कार्ययोजनामा आएन धन्यवाद माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु सम्माननीय सभामुख महोदय आन्तरिक सडकको अभावमा आफ्नै देशको एक भागबाट अर्को भागमा जान विदेशी भूमि भएर जानुपर्ने अवस्थाको अन्त्य गर्न निश्चित अवधिको स्पष्ट लक्ष्य बनाएर नीति र कार्यक्रम निर्धारण गर्नुपर्दछ भन्नेमा सामान्य प्रधानमन्त्रीको नीतिगत सहमति छ छैन यस सन्दर्भमा दार्सुला टेङ्कर सडक राष्ट्रिय प्राथमिकतामा पर्नुपर्ने होइन र म स्पष्ट हुन चाहन्छु हस् धन्यवाद मान्य सदस्य श्री अमरबहादुर थापा माननीय सभामुख महोदय दैलेखमा पेट्रोलियम पदार्थको विषयमा दैलेखले भुल्नुपर्ने त होइन कुनै सांसदले आवाज उठेन र दै पेट्रोलियम पदार्थ भनेको दै नेपालकै यो गौरवको योजना हो र यो नीति र कार्यक्रममा आएन र जस्तै विभिन्न समयमा अनुसन्धान गरिएका बहुमूल्य बहुमूल्य काइनेट र लगायतका फलाम तामाखानीको अवस्था के रहेको छ प्राकृतिक स्रोत दो दोहनको लागि सबै वस्तुमा आत्मनिर्भर गराउने नीति के छ सरकारलाई सोध्न चाहन्छु र जुन किसिमले गरिबमा रेखा रहेका लक्षित वर्गहरूको र लागि जीवन निर्वाह गर्न र जीवन लाई जाने अगाडि बढाउनका लागि सरकारको योजना के छ यो सोध जान्छु धन्यवाद माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह सम्मान्य सहु महोदय सह महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई सुन्न चाहन्छु उहाँले भन्नुभयो ठुला ठुला उपलब्धि गरे तर उहाँले यो उपलब्धि गराउनु भएन कि बुलेट ट्रेनभन्दा पनि रकेटको स्पिडले बिचौलिया तन्त्रमा ओलाएको र रकेटको स्पिडलाई तल शिक्षा स्वास्थ्य र कृषि तल झरेको यो पन्ध्र वर्षको उपलब्धिको बारेमा कि यसैको लागि सुधारको लागि भाकल मान्ने उहाँ उज्जैनको महाकालेश्वर मन्दिर जाँदै हुनुहुन्छ त्यसको बारेमा प्रधानमन्त्रीसँग सोध्न चाहँदैछु किनभने यहाँ बिचौलिया तन्त्रलाई तोड्ने कुनै पनि नीति कार्यक्रममा देखिएको छैन र शिक्षा स्वास्थ्यलाई कङ्क्रिट अगाडि बढाउने पनि नीति देखिएको छैन त्यसको बारेमा जवाब चाहन्छु मान्य सदस्य श्री दयालबहादुर साई सम्माननीय महोदय विगत चौध पन्ध्र वर्षदेखि मलाई सम्मान्य प्रधानमन्त्रीज्यूको कुरा उल्ट्याउने मान्छे भनेर भन्छन् तर आज म सम्माननीय प्रधानमन्त्रीज्यूले जो सामाजिक सञ्जाललाई जो मर्यादित र अनुशासित गर्ने करिब करिब अगुवा नेतामध्ये कसैले नबोलेको कुरा उहाँले बोल्नुभयो यो अति महत्त्वपूर्ण छ यो कोरोना कालमा अनलाइन कक्षा सञ्चालन गर्ने हिसाबले आठदेखि दस कक्षा विद्यार्थी हाई स्कुलका विद्यार्थीलाई पनि मोबाइल दिने, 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 दिने गरियो तर त्यो बन्द गरिएको छैन अहिले निश्चित एक दुई यता पक्षका र यति प्रतिपक्षका पार्टीका मान्छेहरूबाट नै दिनभरि नै सामाजिक सञ्जालबाट गाली गाली गर्ने उद्योग नै खोलिएको हुनाले यो राज्यको ध्यान आकर्षित होस् र त्योबाट सबैभन्दा पीडित मेरो एउटा तिस दस हजार दस लाख हेरेको एउटा भिडियो छ त्यसमा तिस हजारले बनाएको मान्य सदस्य श्री मन्जु शर्मा अनुसारी सामान्य सभामुख महोदय म हजुरद्वारा सामान्य प्रधानमन्त्रीजीलाई एउटा क्वेसन सोध्न चाहन्छु यौनिक तथा लैङ्गिक अल्पसङ्ख्याको बारेमा अघि मैले भने समाजमा मान मर्यादा प्रस्तुता गर्ने गरी नीति तथा कार्यक्रममा राख्ने र राज्य राज्यको सबै निकायमा सङ्घीय कानुन बनाई समावेश गराइस् भनेर भनेको थिएँ तर त्यस विषयमा बा, प्रधानमन्त्रीले त बोल्नु त कहाँ छुन पनि चाहनुभन्दा कारण के हो के उनीहरू यो देशको जनता होइनन् के उनीहरूले पनि त्यति नै मत दिँदैनन् त्यही उनीहरूलाई पनि त्यही अधिकार छैन जो चाहिँ नि हामीहरूलाई अधिकार छ जुन जस्तो हामीहरूको चाहिँ नि मतको भा नि ऊ हुन्छ त्यस्तै ते के तिनीहरूको मतको चाहिँ नि केही ऊ छैन त्यस कारणले म चाहिँ नि फे फेरि सामान्य प्रधानमन्त्रीजीलाई आग्रह गर्छु कि यो चाहिँ नी नि नीति चाहिँ नि कार्यक्रममा यिनीहरूको बारेमा चाहिँ नि यो चाहिँ नि ल्याइयोस् भनेर धन्यवाद मान्य सदस्य श्री रन्जु कुमारी झा सभामुख महोदय मेरो प्रश्नभन्दा पनि सामान्य प्रधानमन्त्रीजीसँग जिज्ञासा छ संतामा देश गएको छ अब छातायनको कुरा उठ्या छ कसरी छातायानले शिक्षा र स्वास्थ्यलाई अब नियन्त्रण गर्नुहुन्छ त्यतातिर मेरो जिज्ञासा छ अर्को कुरा कृषिको कारखानाको कृषि मल कारखानाको कुरा उठ्यो सबभन्दा पहिला कहिले मधेस प्रदेशमा खोल्ने कि अन्य प्रदेशमा खोल्ने कि यसपालि खोल्ने कि पाँच वर्षमा खोल्ने त्यो कुरा क्लियर आएन अर्को कुरा नो अब्जेक्सन लेटरको कुरा छ प्लस टू पास गर्न बित्तिकै विद्यार्थीले जुन नो अब्स अब्जेक्सन लेटर पाइराखेको छ शिक्षा मन्त्रालयबाट त्यतातिर हाम्रो सामान्य प्रधानमन्त्रीजीको ध्यान गएको छ कि छैन कम्तीमा ब्याचलर पासलाई नो अब्जेक्सन लेटर दिने हामीतिर प्रावधान बनोस् हाम्रो मन्त्रालयको अर्को नागरिकताको कुरा छ एक महिनापछि छ महिना, महिना पुग्दैछ उहाँको कार्यकालको नागरिकता नागरिकता पीडितले पाएन भने के हामी अनसनतिर जान्छौँ कि त्यतातिर पनि हामी विचार गर्दैछौँ सामान्य सभा प्रधानमन्त्रीज्यूसँग मेरो अर्को जिज्ञासा छ लुम्बिनी पशुपतिनाथलाई हाम्रो चाहिँ मान्य सदस्य श्री सराज अहमद फारुकी सामान्य सभामुख महोदय म सामान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ मदरसा शिक्षा को बारेमा सरकारको ध्यानाकर्षण भएको छैन तथा मदरसामा पढाउने मौलवी मौलाना मौलानाको डिग्रीको मान्यताको सम्बन्धमा प्रधानमन्त्रीजीको कस्तो नीति छ के बनाउनु हुन्छ त्यहाँ म जिज्ञासा छ धन्यवाद मान्य सदस्य श्री अच्युत मैनाली सामान्य सभामुख महोदय म सामान्य प्रधानमन्त्रीजीलाई यहाँ मार्फत सोध्न चाहन्छु निजगढ विमानस्थलको सन्दर्भमा धेरै राम्रो कुरा आएको छ तर यो सञ्चालनको सन्दर्भमा यसको स्रोत सुनिश्चितता यसको मोडल बस्ती स्थानान्तरण जस्ता त्यहाँ धेरै समस्याहरू छन् यसलाई कसरी समाधान गरिन्छ निरन्तर रूपबाट घोषणा हुँदै आएको छ तर कार्यान्वयनको पाटो अत्यन्त उदासीनता रहेको छ पहिलो सवाल र दोस्रो बिरगञ्ज चिनी कारखाना एकसट्ठी सालदेखि बन्द रहेको छ एक सय अन्ठाउन्न कर्मचारीले आजसम्म तल पाउन सकेका छैनन् त्यसै गरी राज्य पक्ष दायित्व भएको निर्माण व्यवसायी सडक किनारामा पर्ने जग्गाको मुवाजा दिनुपर्ने रकम छ त्यो सन्दर्भमा सरकारको के ध्यान रहेको छ म जान्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री दिपा शर्मा सम्मान सम्माननीय सभामा महोदय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा जिज्ञासा राख्न चाहन्छु प्रश्न राख्न चाहन्छु नेपालभरिका लाखौँ विद्यार्थीहरू हाम्रा नजरमा एउटै हुनुपर्छ हामीले समानताका कुरा गरिरहेका छौँ विद्यालयमा विभेद गरिन पाइँदैन भुदा नम्बर एक सय अठाइसमा भनिएको छ एउटा पालिकामा एउटा विद्यालयमा स्मार्ट विद्यालय बनाइने भनिएको छ अन्य त्यो पालिकाभरिका अन्य विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू के टुलु टुलु हेरेर बस्छन् तपाईँको आफामा ती सबै विद्यार्थी समान होइन सरकारका आँखामा म यो प्रश्नको उत्तर चाहन्छु धन्यवाद मान्य सदस्य श्री विद्या भट्टराई सम्माननीय सभामुख महोदय म सम्मान्य सभामुख महोदय मा मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यू आफै कुलपति हुनुभएको त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकहरू कहिले दलका कार्यकर्ताबाट भने कहिले आंशिक शिक्षकबाट कुटाई खानुपर्ने अवस्था छ हाम्रो नीति कार्यक्रममा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ विश्वविद्यालयलाई अनुसन्धानको थलो बनाउने भनेर यस्तो अवस्थामा कानुनी दायरामा ल्याउनका लागि प्रधानमन्त्रीसँग के योजना छ त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा नल्याइकन हामीले कसरी अनुसन्धानको थलो बनाउन सक्छौँ म यो प्रश्न गर्न चाहन्छु दोस्रो मेरो प्रश्न रहेको छ सेती नदीमा आज पनि नागरिकहरूले ज्यान गुमाइरहेका छन् सेती खोजलाई संरक्षण गर्नका लागि सेती नदीलाई संरक्षण गर्नका लागि सरकारसँग के योजना छ सुरक्षित सेती नदीसहित पोखराको संरक्षणका लागि के योजना छ म सम्मान मान्य सदस्य श्री प्रेमबहादुर आले सम्मान्य सभामुख महोदय म सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटमा धनगढी विमानस्थलको स्तर उन्नतिको लागि रु एक अरब बजेट विनियोजन भएको थियो फेरि दोस्रो पटक एक अरब पाँच करोड बजेट विनियोजन भएर करिब दुई सय पाँच करोड बजेट विनियोजन भएको र पर्यटन मन्त्रालयमा फाइल पुगेको करिब पाँच महिना पुगिसकेको छ मन्त्रीले न त्यो फाइल अगाडि बढाएको छ त्यसो भएको हुनाले यो नेपाल सरकारको आएको बजेट त्यत्तिकै थन्काउनु मिल्छ कि मिल्दैन यो ज्यूलाई म प्रश्न गर्न चाहन्छु र अर्को पशुपति क्षेत्र विकास कोष अन्तर्गत करिब तिन सय पाँच सय पैँतिस रोपनी जग्गामा करिब एकतिस रोपनी जग्गा चाहिँ अधिकरण गर्ने मान्छेलाई दिने गरी जुन मन्त्रालयले जुन निर्णय गरेको छ यसमा मेरो घोर आपत्ति छ यो तुरुन्त अविलम्ब रोकिनुपर्छ भन्ने म प्रश्न गर्न चाहन्छु धन्यवाद श्री रामकृष्ण यादव <laughs> सामान्य सभामुख महोदय मेरो नाम राजकिशोर यादव हो सामान्य सभामुख मार्फत म सामान्य प्रधानमन्त्रीलाई सोध्न चाहन्छु आजको युगमा ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज नेपालको मात्र होइन विश्वको लागि सबभन्दा सेन्सेटिभ इस्युज हो त्यसको बारेमा नेपाल सरकारको के तयारी छ सँगसँगै चुरे संरक्षणको लागि राष्ट्रपति चुरे संरक्षणमा खर्च गर्ने तर यो नीति तथा कार्यक्रममा त्यसलाई उपयोगको नाउँमा दोहन हुँदैन भन्ने हामी कसरी विश्वास गर्ने त्यसैले अर्को मधेस आजको दिनमा सबभन्दा पछाडि परेको प्रदेशको रूपमा छ त्यसलाई विशेष प्रदेश घोषणा गर्ने सरकारको नीति छ कि छैन भन्ने कुरा सोध्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री अर्जुन नरसिंह केसी सभामुख महोदय यो पाँच वर्षको अवधिमा अन्ठाउन्न प्रतिशत बढेर कृषिजन्य आयात चाहिँ नि पाँच खरब पुगेछ नेपाली कृषकहरू चाहिँ नि सडकका तरकारी फालाफाल र माला लाएर हिँड्ने थिधि छ यतातिर म प्रधानमन्त्रीको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र त्यो सँगसँगै कोरोना बिमारीबाट यति धेरै पीडित नेपालीहरूमध्ये अहिले पनि एक लाख बाह्र हजार कोरोना बिमितहरूले चाहिँ नि पैसा पाउन सकेका छैनन् त्यतातिर तत्कालै सभामुख मार्फत प्रधानमन्त्रीको गम्भीरतापूर्वक ध्यान ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु सामान्य सभामुख महोदय मान्ने सदस्यहरूले धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ म मान्ने सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु सुरुमै र एउटा प्रश्न धेरै मान्य सदस्यहरूले राख्नुभयो त्यसको बारेमा म प्रश्न गर्न चाहन्छु मैले बडो सरल ढङ्गले र इमान्दारिताका साथ हाम्रो ऐन कानुनको व्यवस्था र प्रणाली चाहिँ राष्ट्रपतिद्वारा सरकारको नीति कार्यक्रम परिसकेपछि छलफल त हुन्छ तर कमाएर फुलिस्ट पनि चेन्ज नहुने परम्परा छ अहिले पनि त्यस्तो हुने स्थिति छैन भनेर मैले बडो इमान्दार भएर भन्दाखेरि त्यसो भए किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गले मान्य सदस्यहरूले राख्नुभयो मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो त्यो त्यस्तो होइन दोस्रो कुरा मैले के भनेको थिएँ भने यहाँ भएको छलफलबाट केही पनि हुँदैन भन्ने होइन बजेट मार्फत कतिपय कुरा सम्बोधन गर्न सकिन्छ पनि भनेको थिएँ यहाँ तपाईँहरूले भएका विषय मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको विषयलाई बजेट वक्तव्यमा सम्बोधन गर्न पनि सकिन्छ त्यस कारण यो छलफलको कामै छैन भन्न पनि हुँदैन त्यो कुरा पनि मैले भनेको थिएँ त्यस कारण यसलाई जे सत्य हो त्यही रूपमा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु र अब सबै प्रश्नको एउटा एउटा उत्तरभन्दा पनि मूलमूल विषयको बारेमा म जान्न चाहन्छु अब पहिला प्रेम सुवाल मान्ने प्रेम सुवालले राख्नु भएको छ सार्क बैठकबारे यो बारेमा छलफल चलिराखेको छ अनि भुटानी शरणार्थीको बारेमा र बत्तिस सिटको बारेमा पनि उहाँले कुरा राख्नुभएको छ मेरो गम्भीर ध्यान आकर्षण भएको छ खोप विश्वविद्यालयको बारेमा मैले सकारात्मक जवाफ यस सम्मानित सदनमा अस्ति पनि दिइसकेको छु मेरो सकारात्मक नै पहल हुने विश्वास दिलाउन चाहन्छु अर्को मान्य सदस्य रघुजी पन्तले राख्नुभयो अहिले भारत भ्रमणको बेलामा सिमानाको विषय कालापानी लगायतका विषय उठ्छन् कि उठ्दैनन् इपिजीको विषय उठ्छ कि उठ्दैन भनेर राख्नु भएको छ यो विषयमा मेरो गम्भीर रूपले ध्यान छ यी विषय उपयुक्त तरिकाले छलफलमा जान्छन् अर्को चा। चाहिँ यो पञ्चेश्वरको बारेमा के हुन्छ भनेर पनि उठाउनु भएको छ पञ्चेश्वरको बारेमा छलफल चलिरहेको छ सम्भवतः धेरै वर्षपछि पञ्चेश्वर परियोजना अगाडि बढाउने बारे एउटा नयाँ समझदारी हुन्छ भन्ने मेरो विश्वास छ र निकै सकारात्मक ढङ्गले छलफल चलिराखेको छ यो अर्को चाहिँ मान्य सदस्य योग योगेश भट्टराईजीले राख्नुभयो यो धर्मान्तरणबारे के भएको छ भनेर सोध्नु भएको छ नेपाल सरकारको तर्फबाट गम्भीर सहित अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारलाई नोट पठाइसकिएको छ यो के हो भनेर हवाई मार्ग एयर रुट लिने बारेमा गम्भीर रूपले मेरो भारत भ्रमणका सन्दर्भमा छलफल चलेको छ र यो पटक नेपालले एउटा अर्को नयाँ एयर रुट पाउने प्रबल सम्भावना छ म अहिले यति मात्रै भन्न चाहन्छु यो विषय गम्भीर रूपले नै एजेन्डामा राखेर छलफल गरिराखिएको छ अर्को भूमि सम्बन्धी समस्या दुई वर्षभित्र समाधान गर्ने सरकारको प्रतिबद्धता मैले व्यक्त गरेको छु किनकि यसको तयारी भूमि आयोग मार्फत भूमि व्यवस्थापन मन्त्रालय मार्फत भइ पनि राखेको छ र हामी सबैले सामूहिक रूपले प्रयास गर्दा त्यसो गर्न सकिन्छ भन्ने मेरो विश्वास छ भ्रष्टाचार नियन्त्रणको बारेमा मैले त्यो कुरा पनि प्रष्टसँग भनेको थिएँ ऐन पनि आवश्यक छ ऐन संशोधन पनि नयाँ ऐन बनाउने आवश्यकता पनि छ भ्रष्टाचारलाई अझ प्रभावकारी रूपले नियन्त्रण गर्नको लागि त्यो विषयमा पनि सरकार अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु कृषिमा भइरहेको नीतिगत भ्रष्टाचारको बारेमा पनि कतिपय मान्य सदस्यले खास गरी मान्य विराजभक्त श्रेष्ठले यहाँ उठाउनु भएको छ मेरो गम्भीर ध्यानाकर्षण भएको छ र यो विषयमा हामीले नीतिगत रूपमा नै निर्णय गर्नुपर्ने आवश्यकता पनि छ अर्को धेरै मान्य सदस्यहरूले चुरे दोहनबारे उठाउनु भयो मैले समष्टिमा के भन्न चाहन्छु भने चुरे दोहन या तराईको मरुभूमिकरणको समस्याबारे हामी सबै नै धेरै गम्भीर र संवेदनशील रहँदै पनि आएका छौँ तर साथसाथै चुरे संरक्षण अभियान अन्तर्गत नै एउटा अध्ययन त्रिभुवन विश्वविद्यालयको जियोलोजिकल डिपार्टमेन्ट र अर्को एउटा डिपार्टमेन्टको संयुक्त रूपले अध्ययन गरिएको प्रतिवेदन छ त्यो चुरे संरक्षण मार्फत नै त्यो अध्ययन गराइएको रहेछ र त्यो अध्ययनबाट दुईवटा ठुला भल्युमहरू त्यहाँको तथ्य सहित तयार भएको छ र त्यसको निष्कर्ष के छ भने चुरे संरक्षण र तराईको मरुभूमिकरण रोक्नको लागि गिटी बालुवाको सही उपयोग र व्यवस्थापन जरुरी छ र यत्तिकै छोड्दाखेरि त्यसले झन् मरुभूमिकरणलाई तीव्र पारेको छ र करिब एक खरबको चाहिँ गिटी बालुवा स्वतः नै बगेर भारत जान्छ र भारत सरकारले त्यो गिटी बालुवा उपयोग गरिराखेको निष्कर्ष छ तथ्याङ्कसहित र झन्डै वर्षको पचास हजार हेक्टर जमिन त्यो नदी उकास भएर किन गिटी बालुवाले गर्दा त्यो नदीको सतह खोलाहरूको सतह बढ्दै जान्छ त्यसले चाहिँ जमिन नष्ट हुँदै जान्छ भन्ने निष्कर्ष जियोलोजिकल डिपार्टमेन्टको एउटा अध्ययनले देखाएको छ र हामी अहिले सरकारले अहिले यो अध्ययनको प्रतिवेदन लागु गर्दै त छैन तर यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र तराईको मरुभूमिकरण रोक्नलाई कुनै भावावेशमा आवेगमा आएर होइन वैज्ञानिक ढङ्गले तथ्य थे तथ्याङ्कको आधारमा वास्तविक चोरी संरक्षण कसरी गर्न सकिन्छ तराईको मरुभूमिकरण कसरी रोकिन्छ भन्ने चिन्ताको साथ मात्रै सरकारले यो विषयलाई उठाएको हो म स्पष्ट गर्न चाहन्छु अर्को केही मान्ने सदस्यहरूले यो विदेशमा जाने नेपालीहरूलाई रोक्नको लागि स्वदेशमा नै छोटो समयको तालिम दिएर स्वदेशमा नै राख्ने बारे सरकारको उत... के छ नीति योजना भनेर राख्नु भएको छ मैले अघि पनि भनेको थिएँ हामीले यो उत् रोजगार सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने विशेष कार्यक्रम भनेको सात सय त्रिपन्नै पालिकामा छोटो तालिमद्वारा युवाहरूलाई उत्पादन कार्यमा परिचालन गर्ने कुरा नै हो र केही मान्य सदस्यहरूले राखे जस्तै हामीले विगतमा प्रधानमन्त्री कृषि आधुनिकीकरण अथवा अरू विभिन्न नाममा जुन अनुदान रकम पठाउने गरेका छौँ त्यसको सदुपयोग भएन भनेर नै यो पटक हामीले त्यस खालका कार्यक्रमहरूलाई गाभेर एउटा एकीकृत कार्यक्रम अन्तर्गत सिधै स्थानीय तहमा सिधै गाउँपालिकामा रकम जाने र अनि त्यस खालका तालिम र उत्पादन कार्यहरू अगाडि बढाउने योजना र कार्यक्रम सोचेका छौँ र यो कुरा मलाई लाग्छ बजेट वक्तव्यमा अझ स्पष्टसँग आउने नै छ सार्वजनिक सम्पत्ति संरक्षणको बारेमा पनि एकजना मान्ने सदस्यले उठाउनु भयो खास गरी रेडियो नेपालको जग्गा बिक्री हुँदैछ तलब खुवाउनको लागि भनेर रेडियो नेपालको खुमल रहेको जग्गा नेपाल, रहे नेपाल दूरसञ्चार प्राधिकरणको भवन निर्माण गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई दिने निर्णय भएको हो यो निर्णय अघिल्लो सरकारकै पालामा भएको र अदालतमा विषय पुगेर पनि टुङ्गो लागिसकेकोले अहिले यो सरकारले त्यही निर्णय कार्यान्वयन गर्न खोजेको मात्रै हो त्यसमा कुनै भ्रम नरहोस् त्यस्तै ते अर्को कमरेडले भन्नुभएको छ यो रुगण उद्योग र बन्द उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा के भयो रुग् उद्धारको सन्दर्भमा केही मान्ने सदस्यले राख्नु भएको छ हामीले केही उद्योगहरूको नाम उल्लेख भएको अरूको उल्लेख नभएको सन्दर्भमा खास गरी सुनसरीका सन्दर्भमा केही कुरा राख्नु भएको छ मान्ने भगवती चौधरीजीले यी सबै बन्द उद्योगको बारेमा पनि सरकारको गम्भीर ध्यान छ र यिनलाई सञ्चालन गर्ने वातावरण बन बनाउनेतिर नै सरकारको पहल रहने विश्वास म दिलाउन चाहन्छु त्यस्तै मान्ने मेटमणि चौधरीले भालुबाङ लगायतका जनतासँग लाल पूर्जा छैन वर्षौँदेखि बसेको ठाउँमा भन्ने कुरा राख्नु भएको छ यो कुरा मैले दुई वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने रणनीतिभित्रै पारिएको कुरा म स्पष्ट गर्न चाहन्छु त्यस्तै मान्ने गोकर्ण विष्टले नीति कार्यक्रम र बजेटको का बिचमा दुई महिनाको ग्याप हुने गर्ने सुझाव आएको छ भन्ने कुरा राख्नु भएको छ यो विषय मैले अघि पनि बडो प्रष्टसँग भनि नै सकेको छु नीति कार्यक्रम र बजेटको विषयमा हामीले नयाँ ढङ्गबाट सोध्न जरुरी छ ती सुझावहरू जो अध्ययनमा आधारित छन् तिनलाई गम्भीर रूपले ध्यान दिन जरुरी छ सरकारले यसलाई पहल गर्ने विश्वास पनि म दिलाउन चाहन्छु युवाहरूलाई देशभित्रकै कुरा मान्ने सुनिता बरालले राख्नु भएको छ यो विषयमा मैले राखिनै सकेको छु त्यसै गरी भूमि आयोगमा केही समय अगाडि मात्रै भएको हाम्रो छलफलमा यो भूमि आयोगलाई भूमि दर्ता गर्ने क्रममा शुल्क बढी भएको हुनाले पनि समस्या परेको छ शुल्क घटाउने बारे सरकारले पहल लिँदैछ त्यस्तै गरी औद्योगिक क्षेत्रको बारेमा र मलको बारेमा रासायनिक मलको बारेमा यो पटक समस्या हुन नदिने किसिमले सरकारले तयारी गरिराखेको जानकारी गराउन चाहन्छु त्यस्तै मान्ने चित्रबहादुर केसीले यो भुटानी शरणार्थीको विषयमा ठुलाहरूलाई ठुलाहरूमाथि कारबाही अगाडि बढेन कमजोरहरूमाथि मात्रै भन्नुभएको छ यो सत्य होइन जो दोषी देखिएका छन् त्यहाँ ठुलो सानो नभनिकन नै अनुसन्धान प्रहरीले गरेको छ कारवाही प्रक्रिया पनि त्यसरी नै अगाडि बढेको छ त्यस यो प्रश्न खालि भ्रममा आधारित छ भन्ने मलाई लाग्छ त्यस्तो गरिएको छैन सरकार स्पष्टसँग दोषी नछोड्ने निर्दोषलाई कुनै हालतमा नपर्ने गरिकन नै अगाडि बढेको मैले जानकारी गराइ नै सकेको छु मिटर ब्याजी सम्बन्धी सम्भवतः यो सरकारले पहल लिएको बडो दृढताको साथ पहल लिएको एउटा विषय मिटर ब्याज पीडितहरूको संरक्षण र मिटर ब्याजको समस्या समाधान गर्ने कुरालाई नै हो हामीले ऐन बनाएर पनि विशेष एउटा एक्सन टिम बनाएर पनि यो, बना यो समस्याको समाधान गर्ने प्रक्रिया अगाडि बढाएका छौँ यसमा <coughs> म स्पष्ट होस् भन्ने चाहन्छु वेस्ट सेतीको बारेमा केही मान्ने सदस्यले राख्नु भएको छ खास गरी मान्य दामोदर भण्डारीले वेस्ट सेती परियोजना अगाडि बढाउने र त्यसको डिपिआर तयार हुँदै गरेको म जानकारी गराउन चाहन्छु भारत भ्रमणको बारेमा ट्रेड ट्रान्जिट के हुन्छ भनेर सोध्नु भएको छ मलाई विश्वास छ यो पटक ट्रेड बारे सहमति हुन्छ यसको एक्सटेन्सनको बारेमा र त्यो चाहिँ दुई हजार उन्नाइसदेखि रोकिएको काम यो पटक अगाडि बढ्छ भन्ने मेरो विश्वास छ मान्य लालजित चौधरीले ला, राख्नुभएको सिकल सेल एनिमियाको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ मलाई विश्वास छ बजेट वक्तव्यका सन्दर्भमा यसको सम्बोधन हुनेछ कमरेड योगेन्द्र मण्डलले राख्नु भएको छ सबै उग उद्योग सञ्चालनबारे खास गरी विराटनगरको सन्दर्भमा उहाँले उठाउनु भएको छ त्यसलाई पनि त्यसलाई पनि सरकारले गम्भीर ध्यानाकर्षण भएको छ त्यस्तै अर्को मान्ने सदस्यले सोभिता गौतमले आन्तरिक उत्पादन वृद्धि गर्ने र स्थानीय बजारको व्यवस्था गर्ने कुरा गर्नुभएको छ मैले स्थानीय पालिकामा त्यस खालको उत्पादन कार्य र बजार व्यवस्थापनको कार्य गर्ने बारेमा सरकार गम्भीर रूपले लागिरहेको ध्यानाकर्षण गराउन चाहन्छु त्यस्तै ते अन्य मान्य सदस्यहरूले यो पटकको भारत भ्रमणमा अन्य विषय विगतदेखि उठेका उन्नाइस सय पचास लगायतका विषय उठ्छन् कि उठ्दैनन् भनेर पनि राख्नु भएको छ यी विषयहरूमा र अन्य विषयहरूमा पनि हामीले संवादको माध्यमबाट समस्याको समाधान गर्ने ढङ्गले विषय उठ्ने जानकारी गराउन चाहन्छु अर्को मान्य सदस्यहरूले चिन र नेपालको बिचमा पहिला सहमति भइसकेको माडी जलाशय युक्त आयोजना के भयो त्यो चिनिया राष्ट्रपति आएको बेलामा भएको विषय अहिले किन हटाइयो अफिस पनि हटाइयो भनेर राख्नु भएको छ यो कुरा नेपालको एचआइडिसिएल र पावर चाइनाले लाइसेन्स लिएर अध्ययन सुरु गरेको साँचो कुरा हो र त्यो लाइसेन्स रिन्यु नगराएकोले लाइसेन्स समयमा त्यसको रिन्यु नभएको हुनाले छ सात महिना अगाडि नै त्यो रद्द भएको रहेछ तर भाइबिलिटी ग्याप फन्डिङ सरकारले व्यवस्था गरेर आउन सकिने पत्र पावर चाइनाले भर्खरै दिएको छ र यसबारे नयाँ सेराबाट हामी अगाडि बढ्दैछौँ यो जानकारी म गराउन चाहन्छु त्यसै गरी अर्को मान्ने सदस्यहरूले यो नागरिकताको विषय के हुन्छ भनेर राख्नु भएको छ मैले अघिल्लो पटक पनि यो सम्मानित सदनमा नागरिकताको विषयमा भइरहेको छलफलबारे जानकारी गराएको थिएँ यो कुरा साँचो हो कि अहिले हामीले यो नागरिकताको विषय अघिल्लो सदनमा दुई पटक दुवै सदनबाट पारित भएर राष्ट्रपतिकोमा पुगेको र रा राष्ट्रपतिको कार्यालयमा होल्डमा बसेको त्यो खारेज पनि गर्ने प्रावधान पनि थिएन र फिर्ता गर्न सक्ने प्रावधान पनि संविधानमा थिएन एकपटक बाहेक त्यस कारण त्यो होल्डमा रहेको स्थिति भएको हुनाले त्यसको खोजी कसले गर्ने भन्दा हामीले के सोच्यौँ भने जहाँबाट उत्पत्ति भएको हो त्यसैले खोजी गर्नु नै सबभन्दा बढी वस्तुवादी र वैज्ञानिक हुन्छ भन्ने निष्कर्षसहित उत्पत्ति क्याबिनेटबाट भएको त्यो नागरिकता विधेयकलाई क्याबिनेटले यथार्थ विगतको विवरणसहित राष्ट्रपति समक्ष त्यसलाई प्रामाणीकरणको निम्ति अनुरोध गर्ने निर्णय गरिएको छ र त्यो पत्र राष्ट्रपतिकोमा पुगेको छ र मलाई विश्वास छ राष्ट्रपतिले यसको प्रमाणीकरण गरेर नागरिकता सम्बन्धी विगतमा जे हामीले दुवै सदनबाट पारित गरेर पठाएका थियौँ त्यो समस्याको यो पटक समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ अर्को मान्य सद अब सबै दोहोरिएका प्रश्नको मैले उत्तर दिनतिर लागनँ धेरै प्रश्नहरू दोहोरिएका छन् तराईको मरूभूमिकरणदेखि गिटी बालुवादेखि लिएर अन्य विषयहरू रुबी भ्यालीको विषयमा अर्को मान्य सदस्यले उठाउनु भएको छ पर्यटकीय हिसाबले पनि यसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा सरकारको ध्यान छ यसलाई आवश्यक नीतिगत निर्णय गरेर अगाडि जाने सरकारको धारणा रहेको जानकारी गराउन चाहन्छु अर्को मान्ने सदस्यहरूले भएको छ सुन्ने समयका प्रश्नहरूको जवाफ भनेर मैले अस्ति यही सम्मानित सदनमा प्रश्न उत्तर दिने क्रममा सुन्ने समयमा उठेका धेरै प्रश्नहरूको जवाफ दिएको छु र फेरि प्रश्न उत्तर हरेक महिना दिने नीतिगत निर्णय भइसकेको हुनाले बाँकी प्रश्नहरूको जवाफ पनि क्रमशः दिइने जानकारी गराउन चाहन्छु अर्को चाहिँ मान्ने सदस्यहरूले भएको छ दुईजना मान्ने सदस्यहरूले पेट्रोल खाने खास गरी दैलेखको सन्दर्भमा यहाँ हामीले जेनरल सामान्य भाषामा खानी र खनिजहरूको उत्खनन र त्यसको प्रशोधनसँग सम्बन्धित विषय चाहिँ नीति कार्यक्रममा प्रस्तुत भएको छ त्यसभित्र पेट्रोल खानीको कुरा पनि पर्ने म जानकारी गराउन चाहन्छु त्यस्तै ते खेलाडीको संरक्षणबारे सरकारको ध्यान छ नीति कार्यक्रममा प्रष्ट रूपमा उल्लेख पनि गरिएको छ अर्को मान्य सदस्यले छोटी भन्सारको बारेमा कञ्चनपुरको बेलौरीको कुरा गर्नुभएको छ मैले पहिला पनि सार्वजनिक रूपमा बोलेको छु र यसलाई अगाडि बढाउने बारेमा सरकारको ध्यान छ अन्य जुट खेतीबारे र चाहिँ मान्य रेखा यादवले उठाउनु भएको छ यसको यसलाई विकास गर्ने बारेमा पनि हामीले नयाँ चिराबाट सोच्नुपर्ने अवस्था छ अर्को मान्य सदस्य चाहिँ ले उठाउनु भएको छ दार्चुला टिङ्कर सडकबारे म प्रश्नसँग भन्न चाहन्छु दार्चुला टिङ्कर सडक निर्माणको आवश्यकता र महत्त्वबारे दार्चुलाबाट नै एउटा ठुलो डेलिगेसन जनप्रतिनिधिहरूको सिंहदरबारमा आएर मलाई यो सडकको के महत्त्व हो भन्ने कुरा राख्नु भएको छ र आज मान्य दिलेन्द्र बडुले पनि त्यही विषय उठाउनु भएको छ यो सडक निर्माणलाई प्राथमिकतामा राख्ने सरकारको नीति रहेको म जानकारी गराउन चाहन्छु अर्को मान्यले भन्नुभएको छ बिचौलियाको स्थिति शिक्षा स्वास्थ्य सबैतिर छ भन्ने कुरा यो कुरा त हामी सबैले एउटा नयाँ सङ्कल्प गरेर बिचौलियाहरूको चलखेल रोक्नेतिर जानुपर्दछ अहिले हामीले जे काम सुरु गरेका छौँ त्यो बिचौलिया रोक्ने कामकै सुरुवात हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु सोसियल मिडियाबारे अर्को मान्ने सदस्यले राख्नु भएको छ त्यो बारेमा मैले प्रष्टसँग यसको नियमनको निम्ति हामीले सोच्नुपर्छ भनेर राखेको छु त्यस्तै यौन अल्पसङ्ख्यको बारेमा मैले राखेको कुरै उठेन भने मैले मलाई लाग्छ नीति कार्यक्रममा यो विषयमा प्रष्टसँग उल्लेख गरिएको छ र मैले अघि स्पष्टीकरण दिँदा पनि यो विषय राखेको जानकारी गराउन चाहन्छु मल कारखाना स्थापना गर्ने बारेमा नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा पहिला जर्मनको एउटा कम्पनीसँग इन्भेस्टमेन्ट बोर्डले एउटा निवेदन लिएर प्रक्रिया अगाडि बढाउने काम रह भएको रहेछ तर त्यो ठोस रूपमा निष्कर्षतिर पुग्न सकेको छैन यो पटकको भारत भ्रमणको बेलामा चाहिँ हामीले नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा ठोस रूपमा कुरा गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु अर्को हो मान्य सदस्यले निजगढ विमानस्थलको बारेमा भनेर राख्नु भएको छ निजगढ विमानस्थल स्थापना गर्ने बारेमा नीति कार्यक्रममा बडो प्रष्टसँग बोलिएको छ र त्यसको निम्ति आवश्यक पर्ने स्रोत व्यवस्थापन लगायतका अरू प्राविधिक कामको तयारीमा सरकार गम्भीर रूपले जुटिसकेको जानकारी गराउन चाहन्छु अब विद्यालयहरू सबैलाई समान रूपले गर्नु पऱ्यो भनेर कतिपय मान्ने सदस्यहरूले राख्नु भएको छ पक्कै पनि सबै विद्यालयहरूमा समान खालको पढाइ होस् स्तरीय होस् भन्ने चाहना त सबैको हुन्छ तर हामीले निजी र चाहिँ सार्वजनिक विद्यालयहरूको अन्तरलाई कम गर्ने बारेमा निजीको गुणस्तरीयता वृद्धि गर्ने त्यहाँको भौतिक पूर्वाधार र शैक्षिक पूर्वाधारको स्थिति सुधार गर्ने र बिस्तारै त्यसमा सन्तुलन ल्याउने नीति सरकारको रहेको म जानकारी गराउन चाहन्छु कतिपय विद्यालय स्मार्ट हुने कतिपय नहुने भने नमुनाको रूपमा केही गर्दै त्यसलाई विस्तार गरेर सबैलाई स्मार्ट बनाउने उद्देश्यका निम्ति त्यो भनिएको हो यो प्रचलन विगतमा पनि हुँदै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु अर्को मान्ने सदस्यले त्रिभुवन विश्वविद्यालयमा जुन अस्तव्यस्तता छ त्यसलाई बारे हामी सबैको पनि जिम्मेवारी छ सरकार त्यसमा गम्भीर रूपले लागेको म जानकारी गराउन चाहन्छु सेती नदीको संरक्षणबारे सरकारको ध्यान छ मान्ने सदस्यले उठाउनु भएको कुरालाई सरकारले गम्भीर रूपले लिने जानकारी गराउन चाहन्छु त्यस्तै अर्को मान्य सदस्यले धनगढी विमानस्थल र पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित जग्गाको विषय उठाउनु भएको छ त्यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको म जानकारी गराउन चाहन्छु त्यस्तै अर्को मान्य सदस्यले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज बारे सरकारको धारणा मैले नीति कार्यक्रममा ग्लोबल वार्मिङको कुरा क्लाइमेट चेन्जको कुरा हामी आफैले पनि देशभित्र र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो विषयलाई अझ जोड दिएर उठाउनु पर्ने कुरा उल्लेख गरिएको छ म त्यो कुरा प्रश्न गर्न चाहन्छु र विगतमा कृषि उत्पादनको सन्दर्भ कोरोना पीडितका सन्दर्भमा पनि मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ त्यसमा पनि सरकारको गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु त्यस्तै कतिपय मान्य सदस्यहरूले जब सिस्टम र साप्ताहिक पारिश्रमिक भुक्तानी लागु गर्न संशोधन प्रस्ताव दर्ता गरेको बताउनु भएको छ यसमा सरकारको ध्यानाकर्षण भएको छ मान्ने सदस्यहरू मैले मोटामोटी रूपमा मान्ने सदस्यहरूले उठाउनुभएका प्रश्नहरूको जवाब मूल रूपमा राखेँ र यो रिपोर्ट कार्डका सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा नतिजा अनुगमन प्रणाली छ प्रत्येक मन्त्रालयको माइल स्टोन र क्रियाकलाप परिभाषित गरी अनि कि पर्फर्मेन्स इन्डिकेटरको आधारमा मूल्याङ्कन गर्ने पर परिपाटी बसालिएको कुरा पनि म जानकारी गराउन चाहन्छु जे भए पनि मान्ने सदस्यहरूले गम्भीर रूपले उठाउनुभएका सबै प्रश्नहरूप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र यिनलाई त्यही रूपमा लिएर सम्भव भएसम्म यिनको कार्यान्वयन पक्षमा जोड दिइने कुरा म जानकारी गराउन चाहन्छु र मैले अघि समग्र नीति कार्यक्रमको बारेमा स्पष्टीकरण दिँदै गर्दा र अहिले प्रश्न उत्तर गर्दै गर्दा फेरि पनि म के भन्न चाहन्छु भने आज देशको अगाडि विद्यमान समस्याहरूको समाधानको निम्ति हामी सबैले साझा प्रयास र सङ्कल्प गर्न